नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकमा देखा परेका राजनीतिक, सामाजिक अनि सांस्कृतिक विकृति विसङ्गतिमाथि प्रहार गर्ने गर्छौँ, खबरदारी गर्ने गर्छौँ। विशेष गरी सरकार र राजनीतिक दलहरूले गरेका काम कारवाहीप्रति नागरिक खबरदारीलाई कार्यक्रमका माध्यमबाट सतहमा ल्याउने प्रयत्न गर्छौँ। कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-23 र 400-65-24 फोन गर्न सक्नुहुन्छ। हामी विशेष गरी नागरिकका दुःख, नागरिकका कष्ट र सरकार र राजनीतिक दलहरूका कारण देशले भोग्दै आएको पीडामाथि केन्द्रित रहेर कार्यक्रममा चर्चा गर्ने गर्छौँ। राजनीतिक दल र सरकारलाई खबरदारी गर्ने प्रयास गर्छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइ पनि सक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, हजुर, नमस्कार ठाकुरजी, नेपाली। वास्तवमा सरसर्ती हेर्दा नेपाली नागरिक कता जीवित छन् कि वा सास उडिसक्यो जस्तो लाग्छ मलाई। प्रजातान्त्रिक काल 65 वर्षमा राजनीति गर्ने नाउँमा अब देशद्रोहीहरूबाट जसले पद पाउन र टिकाउन विदेशीको भक्ति गर्ने गरेका छन्। हिजोसम्म कतिपय चिजमा आत्मनिर्भर भएको मुलुक आज पूर्ण आयातमा निर्भर भएको छ। एउटै मात्र क्षेत्र व्यावसायिक रूपमा विकास गरे मात्र देश समृद्ध हुने अवस्थामा पनि आयात गर्नुपर्ने अवस्थामा छ। त्यो क्षेत्र पनि जलस्रोत हो। जलस्रोतमा आफ्नो प्रधानमन्त्रीहरूले जुन प्रधानमन्त्रीहरू बसे तिनीहरूले चाहिँ कोशी मातृका प्रसाद कोइरालाले, गण्डकी विश्वेश्वर कोइरालाले, महाकाली गिरिजाप्रसाद कोइरालाले, कर्णाली बाबुराम भट्टराईले पुरा पूर्ण अधिकार सुम्पिएका देखियो। आम स्वाभिमानी नेपाली नागरिकले मितव्ययी पारदर्शी लगानीको वातावरण बनाएर कोशी, गण्डकी, महाकाली, कर्णालीको असमान सन्धि संशोधनमा खारेज गरेर नेपाली नागरिककै पूर्ण स्वामित्व र लगानीमा कर्णाली जस्ता मेगा योजना बनाऊ भन्दा कुनै पनि दलले सुन्ने गरेका छैनन्। सुनुन् पनि किन? उनीहरूको दाना पानी भारतबाटै जुटेको छ अवस्था छ र देश र जनता भने कुनै मतलबै राख्दैनन्। यस्तो हुँदा पनि नेपाली नागरिक किन तिनै नेताको पछि लाग्छन्? अहिलेकै प्रधानमन्त्रीको भारत भ्रमणकै कुरा गर्ने हो भने पनि भारतले देखाएको रुचि, चासो, उसको व्यवहार हेर्दा प्रधानमन्त्री उनका दलले के बुझ्यो थाहा भएन। हामी नेपाली नागरिकलाई भने बोध भयो कि भारतको मुख्य चाहना नेपाल कमजोर बनाएर जलस्रोतमा एकाधिकार जमाउने नै हो। यता नेपालको प्रधानमन्त्री 200-400 मेगावाट भारतले बत्ती दिन्छ भन्नेमै छन् र अभावै सहेर भए पनि नेपाललाई दिएर यहाँ उसले जुन सम्झौता गरेको छ र यो परियोजना बनाउने पक्षमा उसले सम्झौता गरेको बनाउने पक्षमा देखिँदैन। यस्तो देख्दा देख्दै भोग्दा भोग्दै पनि व्यवसाय राजनीति गर्नेले गर्न नचाहेको विषय हुन् राजनीति गर्न नचाहेको विषय जलस्रोतको हो। यो नागरिकले बुझ्नुपर्ने हो। नेपाली नागरिकले जुन उहाँहरूको यो करतुतलाई बुझेर खबरदारी गरेर यो जलस्रोत आफ्नो पन्जामा ल्याउन कम्मर कस्नुपर्ने अवस्था आएको छ। सबैले सोचौँ भन्न चाहे। नमस्कार, धन्यवाद। गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म शिवदत्त ढकाल बोलेको। भन्नुहोस् त, अब यो अहिले उसलाई ओलीलाई जति भारतमा स्वागत भयो दिल्लीमा, गुजरातमा, त्यो पहिला मोहन शमशेर दिल्ली जाँदाखेरि पनि एकदम उनलाई चाहिँ त्यो नेपालको प्रमुखको जाने त्यो सलट दिएको थियो कि उसले म त नेपालको प्रमुख हुँ, म अब ज्ञानेन्द्र जाने एउटा शिशु राजा भएका राजा त्यो प्रत्युत गरेर गराएको थियो। अनि नेहरूले अब के गर्ने भन्दाखेरि ठिक छ 21 स्टप देऊ भनेर राज्य राष्ट्र प्रमुखको रूपमा मानेर मोहन शमशेर दङ्ग परेर आए। आखिर मोहन शमशेरलाई त भारतले पछि त फेरि टिकाएन। यसरी ओलीको जुन एउटा तडक भडक जुन सबु छ त्यो एउटा त्यसबाट हामी नेपाली दङ्ग पर्ने ओलीलाई ठिक छ, ओली व्यक्तिगत रूपमा, तर त्यो उनले नेपाललाई देखाएको भारतले देखाएको जुन एउटा सम्मान हो त्यो ठिकै छ। तर यो नेपाल आफ्नो आत्मनिर्भर त हुनको लागि अब भारत र चिनसँग जोडेर कुरा गर्न जरुरी छैन। हाम्रो भारत र द्विपक्षीय सन्धि अनि चिनसँग नै द्विपक्षीय सन्धि आफ्ना आफ्ना छन्। अब एकातिर सन्धि गर्दा अर्कोतिरको कुरा गर्ने, एकातिर गएको छ अर्कोतिर जान्छु भन्ने उता चाहिँ यो दोहोरो चाल चलेर यो केपी ओलीको अदूरदर्शिता अब 5 महिनासम्म ना यत्रो मार खाइसकेपछि अब हल सब पुरा सब भनेर भने भारतले भनेको छैन। भारतको जाने यथावत छ,
उसले चाहिँ त्यो सन्धि त्यो संविधानलाई मानेको छैन, नेपालीले पनि मानेका छैनन्, त्यो धर्मनिरपेक्ष संहिता यहाँ आन्दोलन हुनेवाला छ। अब खबरदारी, जनता खबरदारी हुनु पऱ्यो, यो भ्रष्टाचारी कर्मचारीहरूलाई निर्मूल पार्नु पऱ्यो, यी कर्मचारीहरू सबै शोषक र यो जम्मै भ्रष्टाचार गरेर अनैतिक जम्मै त्यो बिल भरपाई जम्मै नक्कली बनाएर अब तेल पनि हेर्नुहोस् त्यो अनुमति माग्ने अब एक कति 900 रुपियाँको तेललाई चाहिँ 156-155 बेच्नलाई खुलम खुला चाहिँ सरकारले स्वीकृति दिने अनु बनाउने, यिनीहरूले बनाउँदैमा स्वीकृति दिँदैमा हुँदैन, नेचर प्रकृति आफ्नो गति लिन्छ, यी यिनीहरूको जाने कुनै फै फाइ चल्नेवाला छैन, नेपाली उठ्नु जरुरी छ। धन्यवाद। शिव दत्त ढकाल हुनुहुन्थ्यो, तपाईँ यति बेला इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ, तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-23 र 400-65-24 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस्। म प्रदीप मान श्रेष्ठ, काठमाडौँको स्थानबाट। अब प्रधानमन्त्री ओलीजीको अब भारत भ्रमण त करिब सकियो नै, तर त्यो भ्रमण चाहिँ जहाँको चाहिँ रह्यो, यस अर्थ के हो भने यो भ्रमण चाहिँ वास्तवमा पूर्ण रूपमा असफल नै भयो। अब भारतको सद्भाव र सहयोग बिना नेपालको स्वतन्त्र विकास हुनै सक्दैन, यो कुरा पनि आफ्नै ठाउँमा छ, तर नेपालको स्वतन्त्र स्वाधीनता बन्दकी राखेर चाहिँ हामी विकास चाहन पनि चाहँदैनौँ। अब नाकाबन्दी र आपूर्ति कठिनाईको स्थितिबाट उम्किएर अब सम्बन्ध सहजीकरणका लागि ध्यानमा राख्ने बेलामा अब उहाँले चाहिँ विषयको प्राथमिकता कहाँ र के राख्ने भनेर प्रश्न उठाउनु भयो। यी सन्धि सम्झौता र रहँदै आएको द्विपक्षीय मामिलाहरू अहिले छलफलमा ल्याएर अहिले सम्बोधन गर्ने विषय होइन भन्नुभयो, यसको अर्थ अहिलेको भारत भ्रमण असफल नै हो। अहिले त दुई देशको असमझदारी हटाएर सम्बन्ध सुदृढीकरण सहजीकरणतर्फ लाग्नुपर्ने, त्यो गर्न सक्नु भएन। उहाँले के भन्नुभयो, जति सक्छ त्यति गरेँ भन्यो। अब थाँटिरहेका हरेक मामिलाहरू भनेर त्यसलाई मिलाऊ भनेर मोदीजीले भन्नुभयो प्रधानमन्त्रीले, यो भन्नुको अर्थ प्रश्नै हो मधेसी मोर्चालाई समेट भनेको। अब कसरी समेट्ने? अब मधेस टुक्रा गरेर दिनु त मिल्दैन, अब यस्तो स्वतन्त्र मधेसको माग पुरा हुनै सक्दैन। त्यस्तो मागलाई अब इन्डियन प्रधानमन्त्रीले पनि सोच्नुपर्ने हो वास्तवमा, तर उहाँहरूको राष्ट्रिय स्वार्थको अगाडि अरू छिमेकी मुलुक भन्दैनन्, हामीले अरू मुलुकहरूसँग पनि उहाँहरूको सम्बन्ध देखेकै हो। त्यसैले प्रधानमन्त्री ओलीको भारत भ्रमण लेनदेनमा पुरै असफल भयो, भ्रमण गर्ने विषय मात्रै पुरा भयो, त्यो चाहिँ सफल भयो भन्नु परेन र भन्नु मिल्न पनि मिल्दैन। धन्यवाद। प्रदिमान श्रेष्ठ हुनुहुन्थ्यो, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, बौद्धबाट शुक्रबार थापा भन्नुहोस् त। म छोटो कविता भन्छु। संविधानको नाममा ढ्याकुतालाई भोट, कुखुराको खोर भित्रै स्यालको गोठ, छैन पिलर सिमानामा उफ्रदै ढ्याकुता दिल्लीमा, ढ्याकुतालाई कुर्सी टेबल, माकुरालाई चस्मा, माकुरा लाग्छ सगरमाथा चढ्न, ढ्याकुता पुरानै दुलोभित्र लुक्न, ढ्याकुताको घोडी माग्राको दारा दारा, विदेशीको घोडा स्वदेशमा छाडा, नदेऊ जनतालाई झुट्टा नारा, नयाँ संविधान भन्दै पुरानै पारा। धन्यवाद। शुक्रबार थापा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुन्छ। र मुलुकमा भएका राजनीतिक र सांस्कृतिक सामाजिक विकृति विसङ्गति जसलाई राजनीतिक दल र सरकारले प्रशय दिइराखेका छन् अथवा समाजले नै पनि किन नहोस् त्यसका विरुद्धमा आफ्नो खबरदारी गर्न सक्नुहुन्छ। कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? ठाकुरजी नमस्कार, म राजेन्द्र केसरी पाण्डे नगरकोट। हजुर भन्नुहोस् न। हजुर, म यो 70 साल वैशाख हो, अर्थप्रधान खबर पत्रिका चाणक्य भन्नेको पेज 35 लेखेका कुरा म दुई चार लाइन मात्र भन्छु, यसबाट क्लियर हुन्छ। राजनीतिक प्रभावको कुरा आउँछ, लामो छ तर म छोटो दुई चार लाइन मात्र भन्छु। त्यसमा विश्लेषण गर्नुभएको छ भने लोकबहादुर चापागाईले पुँजी बजार र पुँजी निर्माणका अवरोधहरू, अब म सबै पढिनँ, म एउटा यहाँ सानो पोइन्ट छ। राजनीतिक प्रभाव भने नियमित राजनीति, स्कुलमा राजनीति, हस्पिटलमा राजनीति, वकिल राजनीति, अब यो भन्यो उहाँ के लेख्नुहुन्छ भने सरकारी स्वामित्व भएका तथा नभएका अधिकांश संस्थामा राजनीतिक प्रभाव तीव्र रूपमा पर्यो। राजनीतिक दलले एकातिर यी संस्थालाई आफ्ना कार्यकर्ता भर्ती केन्द्रको रूपमा विकास गरे भने अर्कोतिर त्यसका सञ्चालकसँग मिलेर कमिसन प्राप्त गर्ने प्रपञ्चमा लागे, जसको सिधा असर
कम्पनीहरूको वित्तीय विवरणमा पर्न थाल्यो र कम्पनीहरू बिस्तारै धराशायी हुँदै गए, अन्त्यमा बन्दै नै हुन पुगे। यो कुरामा को ठिकै छ भने विगतमा समस्या परेका सरकारी स्वामित्वका नेपाल बैङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल औद्योगिक विकास निगम हाल एनआइडिसी डेभलपमेन्ट ब्याङ्कको समस्या भए पनि यी संस्था बढी राजनीतिक चपेटामा परेका थिए। राजनीतिक चपेटामा सूचित मात्रै होइन, नभएका सरकारी स्वामित्वका कम्पनी पनि परेका थिए। यिनीहरूले कम्पनी टाटे बनाइदिए, कमिसन खाने, यिनीहरूको रहन सहन यसरी एकाएकी कसरी परिवर्तन हुन्छ? भगवान्ले दुई बोरा यिनीहरूलाई पैसा दिएको छ, होइन डलर लिएकै हुन्, खाएकै हुन्। अब यिनीहरूले के गर्यो भने यिनीहरूको बदमासीको हदै भयो। हेर्नुहोस्, त्यो फेरि मान्छेलाई थाहै हुँदैन यो कुरा। म चाहिँ पुरानो पुरानो चिजहरू पढिरहन्छु बेला बेलामा, कहिले भन्छु कहिले भन्दिनँ कहिले लेख्छु। यिनीहरूको बदमासी एउटा हदै नआइसक्यो कि अति अचाक्ली नै गरिसक्यो। छुट्टीमाथि यिनीहरूको हातमा देशैको ढुकुटी के गरिन हुने? अब सिधा भन्नुभएको छ चापाकाजीले, न चापाकाजीले आएछ कुनै कारवाही गरिरहेको छैन के भए सही कुरा छ। कारवाही गर्न खोज्यो भने त झन् नाङ्गै पारिदिन्छ उहाँले, किन उहाँ त विशेषज्ञ हो। सही कुरा लेख्नु भएको छ, यस्ता अध्ययन धेरै नेपालीले गर्दैनन् ठाकुरजी, किनभने पहुँचै छैन। एक त नेपाली पढेकै छैन राम्रोसँग, त्यसकै फाइदा उठाइदिए। अब जति गरिब पाऱ्यो, कार्ड बनायो, देश खत्म पाऱ्यो, उति उनीहरूको राजनीति चम्किने चमक चम्किया छ। राजेन्द्र केसरी पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता आइसकेको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो, नमस्कार, हजुर, बिपी ढकाल वनस्थलीबाट। हाम्रो देश सधैँभरि परनिर्भरमै बित्ने भयो। तपाईँको हेर्नुहोस्, अहिले 80 मेगावाट बिजुली भनेको छ, 76 मेगावाट बिजुली दिएको भनेको छ, 80 मेगावाटमा चुआट कटार 76 भनेको छ, 70 आएछ भनेर फेरि पनि भनिया। त्यो 70 पनि कहाँ आयो? सिंहदरबारमा आयो कि बालुवाटारमा आयो? नेपाली जनतालाई थाहा छैन। एक मिनट पनि लोड सेडिङ घटेको छैन। अनि साथमा जब त्यो अन्धकारै हट्दैन, त्यो ल्याएर भने बेकारको आफै नै पानी लिएर गएर आफैले फेरि महँगोमा तिरेर ल्याएको बत्तीले लोड सेडिङै हट्दैन भने त्यहाँ गएर झुकेर ऊ गर्नुको अर्थ के? त्यसले गर्दाखेरि त्योभन्दा त हामी नेपालीमा प्रत्येक नेपालीले 1 लाख 2 लाख 5 लाख 10 लाख सिएर हाल्न तयार छन्। यहाँ नेपालीहरू नै त्यति सक्षम छन्। बरु त्यो गरेर हाइड्रो पावरहरू उत्पादन गर्ने भने त देश समृद्धि हुन्थ्यो नि। बरु यसै अन्धकार उसै अन्धकार अझ 1-2 वर्ष हामी अन्धकारमै बसेर तर कसैको गुलामी नबनिकन हि नेपाली जनताले सिएर हालेपछि उनीहरूको नि स्थिति सुध्रिन्छ, देशको नि स्थिति सुध्रिन्छ, देशले भोलि बिजुली बेच्न पाउँछ। त्योतिर किन यिनीहरूको ध्यान जान्छ? कतै यो गणतन्त्र आकै यो खालि विदेशीको गुलामी गर्ने तन्त्र त होइन भन्न चाहन्छु। हस्त, धन्यवाद। बिपी ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी, म अनिल छेतानी बोले, हामी कुरा अहिले भर्खर हाम्रो बिपी ढकालजीले भन्नुभयो नि, अब हामीलाई गरिब भयो भने गरिबीमा चाहिँ नि राजनीति गर्न पाउँछ, उनीहरूको पेसा चल्छ। गरिबी भएन, सबै सम्पन्न भएन त उसलाई उनीहरूको राजनीति गर्ने बाटै बाटो बन्द हुन्छ। अनि झन्डै झन्डै कहाँबाट खोज्ने? त्यसपछि सबै राम्रो भएपछि त कोही यिनीहरूको नेताको पछि त लाग्दैन। गरिबी भयो भने नेताको पछि लाग्ने, 2-4 पैसा पाउँछ कि 2-4 टुक्रा मासु खान पाउँछ कि भने मात्रै हो। धन्यवाद। नेपालमा हामीले लगानी गर्न सक्छौँ? म एउटा मान्छेले 10,000 दिन तयार छु हाइड्रो पावरको लागि। यस्तो 10,000 दिने, 5,000 दिने, 2,000 दिने, 2 करोडबाट धेरै ननिक्लियो भने 1 करोडले दिन्छन्। अहिले हामी कुनै पनि सेयर किन्न जाँदाखेरि उनीहरूले माग गरे आउँछ, 2 करोडको माग गरे आउँछ, त्यहाँ आवेदन परे आउँछ, 2 अरबको आवेदन परे आउँछ। अब तपाईँ आफै विचार गर्नुहोस् कि नेपाली आफूसँग त पैसा छ नि त, नेपाली भएर बाँच्नु न। यिनीहरूले कसरी बच्चाहरूले मलाई हेलिकप्टर चाहियो भनेर अनि बच्चाहरूलाई थामकुरो लाउनलाई ठुलो हेलिकप्टर दिन सक्दा त्यो ठेलाउनलाई दिइदिन्छ, त्यस्तो हामीलाई गरिरहेको छ यिनीहरूले। यिनीहरूलाई के पनि होइन, अब सजाय दिनुपर्छ भन्न चाहन्छु। यस्तो सुध्रिन मौका दिनु धेरै हामीले भनिसकेका छौँ, सुध्रिएन भने अरू कुनै विकल्प हामीले सोच्नुपर्छ भन्ने चाहन्छु। धन्यवाद। अनिल छेतानी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि हामी श्रोताको टेलिफोनतर्फ जान्छौँ, कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर, म नेत्रबहादुर बस्नेत वनस्थलीबाट। तपाईँको अब इन्डियाका अब बिहारीहरूले आन्दोलन गरेर अब हाम्रो चाहिँ राष्ट्र उसको नै हेरेर चाहिँ राजुल दास चाहिँ घेरेर घेराउबन्दी गर्छ, माग चाहियो 11 बुझे पुरा गर भन्छ।
म यहाँ भन्न चाहन्छु तराईका व्यक्तिहरूलाई अथवा इन्डियाका व्यक्तिहरूलाई, त्यो सिक्किम उसमा दार्जिलिङमा तपाईँको गोर्खाल्यान्डको आन्दोलनमा कति वर्ष भयो त्यहाँ युद्ध भइराखेको, कति मान्छे मर्यो, त्यहाँ किन कुरा उठाएन, त्यो नेपालीको माग किन पुरा गरिएन, नेपालको लागि यिनीहरूले किन नेपालीलाई हस्तक्षेप गर्छ, उनीहरूलाई कुनै अधिकारै छैन, हाम्रो देशको हाम्रो खुसी हुन्छ, भारतले बिहारका बिहारीले हस्तक्षेप गर्नुपर्ने आवश्यकता छैन, त्यो उठाउँछ भने त्यो दार्जिलिङको गोर्खाल्यान्डको आन्दोलनलाई चाहिँ त्यो उनीहरूको मागलाई पुरा गर, तराईका व्यक्तिले अथवा बिहारका बिहारीले त्यहाँदेखि अनि नेपालको विषयमा कुरा उठा, होइन भने कसैलाई पनि त्यो बोल्ने अधिकार छैन, हाम्रो देशको हाम्रो खुसी हुन्छ, हाम्रो अधिकार छ, कुनै देशले हाम्रो देशलाई हाम्रो नेपालको स्वाभिमानलाई हस्तक्षेप गर्न चाहिँ पाउँदैन र कवदा कसैले गर्ला भन्न चाहन्छु, धन्यवाद। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? नमस्कार सर, म राजेश लिम्बू। भन्नुहोस् न। अब म एउटा कुरा भन्नु चाहे, अघि भर्खर मात्रै 8 बजेतिर एउटा राम हरि खतिवडाजीले तपाईँहरूकै यो एफएममा बोल्नुभयो, बडा मिठो विद्वानका एकदम दार्शनिक प्रकारले चाहिँ नि राजनीतिक विश्लेषकको स्टाइलले भन्नुभयो पार्टीको बारेमा। तर मलाई झलस्स हिजो याद आयो, हिजो धोबी खोलामा तेलको लाइन बसेको थिएँ, धोबी खोलाको छेउको छेउ दुईपट्टि चाहिँ नि एकदम रेलिङ लगाएर बुट्टे भरेर चाहिँ नि सफासँगले दुईपट्टि धुलो उड्ने रोड बनाएको छ, तर खोलामा बग्ने पानी चाहिँ एकदम कालो, दुईपट्टि धररर ढलको गुको पानी झरिरहेछ। तर त्यो नेताहरू बोलेको, नेताहरूले पढे लेखेको मिठो बोल्ने, त्यही नै उनीहरूले पढे लेखेको चाहिँ उनीहरूको आफ्नो बचाउको लागि सेल्फ डिफेन्स र पत्रकारले सोद्धाखेरि जवाब दिनुको लागि मात्रै पढे लेखे जस्तो लाग्यो। जुन उनीहरूको भित्र देश विकासको जनताको हितको लागि सोचमा चाहिँ भित्र उनीहरूको जुन धोबी खोला जसरी बोकेछ नि फोहोर गनाउने, मैले त्यो लाइनमा उभ्दाखेरि 1,00,000 चोटि ठुकेँ, 2-3 घन्टा लाइन बस्दाखेरि त्यसरी नै दिने, उनीहरूको भित्री मन चाहिँ कालो र फोहोर बगेछ, बाहिर बोल्दाखेरि यस्तो मिठो जवाब दिन्छन्, तर त्यस्तो प्रकारले देशको हित हुँदैन, देशको विकास हुँदैन, साँच्चै मनले नै सफा प्रकारले चाहिँ उनीहरूले जसरी बोले जस्तो देश विकास र जनताको लागि नै गर्ने हो भने देश धेरै माथि जान्थ्यो, तर यसरी तपाईँको बाहिर मुखले चाहिँ देउसी भट्याएर भट्याएको स्टाइलले चाहिँ एकदम मिठो शब्दले चाहिँ लगाएर चाहिँ मिठो गथेर चाहिँ नि त्यो जवाब दिएर देश विकास हुँदैन, सही प्रकारले चाहिँ नि जुन नेताहरूले जसरी बोल्छन् त्यही प्रकारले चाहिँ उनीहरूको व्यवहार पनि हुनु पर्यो भन्नु चाहे सर, धन्यवाद। राजेश लिम्बू हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, को बोल्दै हुनुहुन्छ? हजुर ठाकुरजी नमस्कार, म रमेश भण्डारी। हेर्नुहोस् अहिले जुनसुकै कार्यालयमा जानु पर्दाखेरि तपाईँको दक्षिणा नजराना नटक्रे है, कामै हुँदो रहेछ। मैले एउटा आफन्तको उहाँले खेती गर्नलाई के तरकारी खेती गरेर कुखुरा पालनको लागि ऋण लिन चाहनुभएको रहेछ, त्यो स्वीकृति पनि भइसकेको चेयरम्यानबाट, अनि फेरि त्यहाँ त 6 नम्बर कोठामा गएको, त्यहाँ त 9 नम्बरमा जाने, यो त 9मा पर्छ भने त्यहाँ लगेँ, अनि फेरि त्यहाँ त खोइ बिदा बस्नु भएको छ, मान्छे आउनु भएको छैन, 2-3 दिनमा आउनु भने, अनि फेरि गएको 2-3 दिनपछि अब फेरि थप्नुभएको छ उहाँले 15 दिन बिदा भनेर भन्नु, अब यो के तरिका रहेछ, पैसा खाने कुरा हो कि भनेर त्यहाँ कुरा मिलाएको, अब पर्सि आउनुहुन्छ अरे भन्ने खबर आयो, ल आउनुहोस् न त भन्यो, मैले 3500 दिन्छु ल मिलाइदिनुहोस् त्यो स्वीकृति भइसकेको कुरो भन्दा तुरुन्त, अनि फेरि पर्सिपल्ट जाँदाखेरि मान्छे आइरहेछ भनेर ऊ गरेर अनिखेरि स्वीकृति गरिदियो, ल हेर्नुहोस् यस्तो स्थिति जुनसुकै कार्यालयमा पनि त्यस्तै छ, स्वास्थ्य हस्पिटलमा जाने हो भने त्यस्तै छ है, अब यो देशको स्थिति आर्थिक स्थिति जर्जर स्थितिमा पुगेको छ, अहिले दिदीबहिनीहरू यौन व्यवसायमा लाग्नु परेको छ, यो बरु रेड लाइट इलाका खोलिदिए भइहाल्थ्यो नि यो सरकारले, किन यो सरकारले दृष्टि दिन सक्दैन यस्तो अवस्थामा पुगेका दिदीबहिनीहरूलाई काम रोजगारी दिन सक्दैन, यौन व्यवसायमा लगाउनु पर्दछ, यो निराकरण गर्नुपर्छ भन्न चाहन्छु, धन्यवाद नमस्कार। रमेश भण्डारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? भन्नुहोस् न। दलका नेताहरू संविधान बनाई भनेर निकै तन्दुरी पसलको नान फुले चाहिँ फुलेको देखिन्छ, के संविधान मरेर जनतालाई के लाभ भयो र संविधानले जनताको चुलो बल्छ र कालो बजारी हट्यो र लोड सेयरिङ हट्यो र नाका
खुलियो र नाका खुलाउनलाई बथानै गएर भारतलाई हात जोड्नुपर्छ भने संविधान बन्नु र संविधान बन्नु भनेको छत बिनाको घर बन्नु उस्तै उस्तै हो। संविधान पनि जलियो, संविधान बनाउने पनि जलेर गयो, जनतालाई के फाइदा भयो? धन्यवाद। अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता आइसक्नु भएको छ। 400-65-23 र 400-65-24 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा रहनुभएका श्रोतालाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? बालाजीबाट ध्रुव केसीको नमस्कार हजुर। हाम्रो यहाँ जन्मिएको विचार शुद्ध उत्कृष्ट हुँदा हुँदै त्यो विचारलाई व्यवस्था गरिन्छ भने देश समृद्ध हुन्छ, नागरिकले सुखको सास फेर्लान् भनी आशा गर्ने ठाउँ भेट्ने छैनौ। बरु सत्ययुगमा मुसाको विचार गणेशले माने, उहाँ प्रथम पूजित भगवान कहलिए। अहिले त मानवले नै उच्च विचारको सृष्टि गरे भने त्यसलाई बेकममा पार्न शिरदेखि पाउसम्मको बल लगाउनेको बाहुल्यता देखिन्छ। अरूको सुविचार सुकर्मलाई मार्ने आफ्नो ढोङ्गी आशय नै उत्कृष्ट हो भन्नु कहाँसम्मको राम्रो पक्ष होला? यस्ता ढोङ्गी स्रोतले पनि साथ सहयोग प्राप्त गर्दा हामी कतिलाई सन्चो लाग्छ, कतिलाई बिसन्चो लाग्छ? हामी कहिले सुकर्म सुविचारको पछि एकजुट भई लामबद्ध हौँला? आशा त गर्नै पर्छ, शुभ कर्म शुभ विचार पक्कै हार्ने छैन। नमस्कार हजुर। ध्रुव केसी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा छौँ। हामी यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-23 र 400-65-24 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्ते, म सुदेशना सेम्बुबाट। म के भन्न चाहन्छु भने जय श्री राष्ट्र माता शक्ति, धन्यवाद। हजुर, सुदेशनाजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, ढाकाबाट मन्ना गरौँ। हजुर भन्नुहोस् न। अघि भिपी ढकालज्यूले भन्नुभएको कुरामा म सहमति गर्छु, तर नेपाली जागरुक भएन। मिस्टर नरेन्द्र मोदी जब यहाँ काठमाडौँ आउनुभएको थियो, नरेन्द्र मोदीजीले पनि नराम्रो केही बोल्नु भएको थिएन। त्यहीको बोली मिस्टर हाम्रो भिपी ढकालजीले पनि त्यही दोहोऱ्याउनु भयो, राम्रो कुरा दोहोऱ्याउनु भयो, तर हामी नेपाली गोरु कहिले बुझेन। नरेन्द्र मोदीजीले के भने, यो तपाईँको सम्पत्ति होइन, तपाईँहरू आफै गर्नुहोस्, जति सक्दो तपाईँ आफू गर्नुहोस्, बाँचेको मलाई दिनुहोस्, तर म पैसा हालेर लान्छु, म पकेटमा पानी लाँदिनँ, यो कुरा भनेको थियो पक्कै पनि होइन। तपाईँको सम्पत्ति हो, तपाईँहरू आफै बनाउनुहोस् होइन, तर यो कुरा कोही बोल्दैनन्, कसैले गर्दैनन्। नेपालीहरूले, नेपालीहरूलाई थाहा छ नि यसमा लगानी कति लाग्छ र कति वर्ष त्यो लगानीको पैसा उठाउनु पर्छ, ढिलो हुन्छ। तर नेपालीलाई के चाहियो? मेन पावर, एकदम काँचो पैसा, ठुल्ठुलो हस्पिटल, काँचो पैसा। तर यहाँ सरकारको पनि ध्यान गएन त्यो हस्पिटल बनाउने। हेर्नुहोस् त तपाईँको यो ग्रान्डिङको टावर बनाइरहेको छ, त्यसलाई अब्जेक्सन गरेर तिम्रो आफ्नो देशमा जो थियो त्यसमा पैसा हाल्नु पर्ने थियो। डिप्युटी अकालजीले राम्रो भनिरहेको छ, मेरो पनि यही कुरा। लो अहिले हेर्नुहोस्, मलाई एउटा लिस्ट आएको छ तपाईँको दोलाखाको खानी खोलाको होइन, 11 मेगावाटको आएको छ, ल पैसा हाल्नुहोस्। कोही नेपाली निक्लेको छैन, मलाई यहाँ लिस्ट आएछ, तर काठमाडौँ ब्याङ्कले त्यहाँनिर हाल्नु हालेको छ उसको पैसा त्यहाँनिर। त्यो हो, आफ्नो पोलिसी आफूमा छ, तर नेपाली खालि कुरा काट्ने, अर्काको कुरा गर्ने। अरे गरौँ, आफू आफ्नो देशमा छ, निर्भर आफ्नो देशमै छ। सबै देशलाई केही न केही दिएको छ, मेरो देशलाई पनि केही दिएको छ, तर हामी इन्डियाको घर गर्ने, इन्डियाको खाने, इन्डियालाई गाली गर्ने, दोष मेरो छ, म दोषी हुँ। भिपी ढकालज्यू, म अरू अनिल चेतानी हरेक साथी छन्, हामी हाल्नुमा तयार छौँ, त्यस्तो निक्लौँ न। अब ट्याक्सको कुरा आउँछ, इन्डियाबाट जो गा उसलाई इन्डियाको ट्याक्सको मतलब कति के आउँदैछ भन्ने भन्छौँ नि हामी गोरु दिमाग नेपाली, थाहा छैन इन्डियाले कति ट्याक्स। यही गगनले यो युवा नेता होइन, यिनले के भने, जब मनमोहन सिंहले मैले खाद्य दिइरहेको छु नेपाललाई, तिमीले 30% मात्रै खाद्यको ट्याक्स लो भन्दा, यी गगन युवा नेताले 35%ले देशके माथि जाला कहिले जाला भनेर यिनले 250% ट्याक्स लिनु थाले खाद्यमा।
जो सस्तो गरेर दिएको थियो, अहिले हामी नयाँ मोटरसाइकल लिन्छौँ होइन, त्यसको 200% हामीलाई ट्याक्स दिनुपर्छ। इन्डियाबाट जो गाडी आउँछ चार चक्के, त्यसको 400% ट्याक्स दिनुपर्छ। यो गभर्मेन्टले लिइरहेको थियो, यसको बारेमा आवाज कसैले उठाउँछ? नजानी नसोधी न दिमागमै छैन बोल्छन्, खालि इन्डियाको विरोध। किन गर्छौ बाबा इन्डियाको विरोध? तिमी आफ्नो तयार हो त्यसपछि विरोध गर, त्यसपछि चलाऊ, आफ्नो देशमा छ, आऊ जागरुक हुन। नजानी नसुनी बोल्छौ होइन, बोल्नु मात्रै ठुलो कुरा होइन, गर्नु पर्यो। हजुर हजुर, यहाँको शुभ नाम के भन्नुभयो? कोही श्रोता हुनुहुन्थ्यो, उहाँको नाम त्यति राम्रोसँग सुन्न सकिएन। फेरि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। म तालबाट नारायण, नारायणजी भन्नुहोस्। म के भन्न चाहन्छु भने, यो अब लामो कुरा के गर्नु, जबसम्म यो भ्रष्टाचारले फाँसी हुँदैन यहाँ देशको विकास सम्भवै छैन, यही भन्न चाहन्छु। हजुर, यहाँलाई धन्यवाद दिन्छु। चावेलबाट नारायणजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ? नमस्ते ठाकुरजी। हजुर भन्नुहोस् न। तपाईँको यो इभिएस कार्यक्रम धेरै राम्रो छ, अलिकति टाइम बोल्नुभयो। हजुर, कहाँबाट को बोल्नुभयो? म अहिले खास गरेर त मेरो पहाड हो, म बस्ने अहिले काठमाडौँ, मेरो नाम चामल माइला हो। हजुर, हजुर, तपाईँको इभिएस धेरै धेरै मिठो लाग्छ, मनपर्छ, अलिकति टाइम बोलाउनु पर्यो त्यो पनि भन्नु भन्दै लागेको। अरू हेर्नुहोस्, अब यो हाम्रो यो देशमा टोल टोलमा पार्टी खोलेर नेताहरू बनिरहेछ, यही भएर यो हाम्रो देशमा दुर्भाग्य भइरहेछ। अब त्यो देश हाम्रो नेपाली जनताहरू कहिले अलिकति सचेत दिमाग होला, त्यही भन्छु। यो पार्टी होइन, अब देशमा हामी जनताहरू सबै एकजुट भएर देश बनाउनु पर्छ भनेर म यति नै भन्छु। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। अहिले चाहिँ फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता मित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार है। हजुर हजुर भन्नुहोस् न। म सिनामाबाट राजा आरके श्रेष्ठ। हजुर भन्नुहोस्। ए हजुर, अब यो चाहिँ भन्न त अब धेरै कुराहरू छन् गर्ने, भन्नुभन्दा पनि काम गर्नु पऱ्यो हजुर। हामी जनताले यो नेता यो चाहिँ पार्टी फलानु पार्टी भनेर कुराहरू भन्दा, अब देश सफार्ने, आफ्नो टोल सफार्ने, कसरी टोलको बासिन्दालाई सुविधा दिने, कसरी टोल टोलमा मिलेर चाहिँ काम कसरी गर्ने, फोहोर मैला कसरी हटाउने, फोहोर नहुने तरिका कसरी, त्यसरी चाहिँ गर्नु पर्यो। सधैँभरि हामीले नेता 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 भनेर लागेर नेताले त मात्रै मोज मस्ती मात्रै गर्ने, उनीहरू चाहिँ सत्तालाई विदेश उड्दिने, देश र वास्तव व्यवस्था केही छैन, जनता र वास्तव व्यवस्था केही छैन। अब यिनीहरूलाई चाहिँ के गर्नु पर्यो, हामी जनता मिलेर अब हामीले एउटा सरकार चुन्ने, जसलाई चुन्यो भने त्यो सरकार हाम्रो 5 वर्षसम्म टिकोस् कि उसले चाहिँ जनताको चाहिँ काम गरोस् र देशको लागि चाहिँ राम्रो गरोस्, देश जनतालाई राम्रो काम गर्दै जनता आफै सचेत भयो भने त राम्रो। जनता सचेत हुनुको चाहिँ कार्यक्रमहरू हामी आफै जनताले स्वीकार्दै काम गर्दै गर्नु पर्व जस्तो लाग्छ हजुर। मलाई चाहिँ यति भन्दै हजुर जय नेपाल भन्ने मैले। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। आरपी श्रेष्ठ हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्काको श्रोता आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार ठाकुर भाइ, भन्नुहोस् त। को बोल्नु? म बिमल चौहान, नयाँ पुष्पारबाट। बिमल चौहानजी हजुर, म यो प्रधानमन्त्री केपी ओलीको बारेमै भन्न चाहन्छु होइन। प्रधानमन्त्री केपी ओली भर्खरै यो इन्डियातिर जानुभएको छ, अब आउने बेला नै हुँदैछ होइन। अब उहाँको व्यक्तित्व खरो भनिन्थ्यो, तर खरो हुँदाहुँदै पनि उहाँले चाहिँ अब बोले पनि, अनि त्यो मोदीले कहीँ न कहीँ रूपबाट हाम्रो संविधानप्रति असन्तुष्टि जाहेर गरेको आभास व्यक्त भएको छ। अनि मोदीले चाहिँ हाम्रो मधेसका बारेमा अनावश्यक टिका टिप्पणी गर्ने, अनि सिधै गोली चलाउने आदेश कसले दियो भन्ने, अनि त्यो हरियाणामा भएको भर्खरको घटनालाई चाहिँ ओलीले पुनः उहाँलाई स्मरण गरेर तपाईँको समस्या मिलाउन नसक्ने मान्छेले हामीलाई कसरी सल्लाह सुझाव दिन सक्नुहुन्छ भनेर त्यसबारेमा बोलिदिन हुन सके राम्रो हुने थियो भन्ने मेरो भनाइ छ। हजुर, बिमल चौहान हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-23 र 400-65-24 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हेलो नमस्ते ठाकुर सर, म यहाँ काठमाडौँबाट केशव नेपाली। केशव नेपाली हजुर, अब एउटा कुरा मैले के राख्नु भनेर राख्दाखेरि नि, हिजो एउटा चाहिँ हजुरको एउटा कार्यक्रममा दीपक पुङ्खेलजीले भन्नुभयो नि, नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेसले आएर आज ब्याङ्किङ वित्तीय संस्था सहकारी सबै स्थापना भयो, उसले विकास गरिदियो भने त्यसले गर्दाखेरि हेर्नुहोस् उसले कति पैसा लुटेर ल्याएको छ कि, नेताहरूले सबै संरक्षण गरेर एउटा ओरिएन्टलको कुरा गर्नुहोस्, अरू 39-40 सहकारी संस्थाहरूले सबैको पैसा लुटेर लगाएको। अब ब्याङ्कको हेर्नुहोस्, विकास ब्याङ्कलाई राष्ट्र ब्याङ्कले सेयर निष्कासन गर्न लगाइसकेपछि ब्याङ्क फ्लप गराइदियो। यस्तो यस्तो कार्य नेपाली काङ्ग्रेसले धेरै भरको सङ्घ संस्था, अब भन्नुहोस् न, हाम्रो बाँसबारी छाला जुत्ता कारखाना, हेटौँडा कपडा कारखाना, कसको पालामा चाहिँ यसलाई चाहिँ ध्वस्त बनायो? अर्को त्यो एउटा कुरो, अहिले आएर अहिले हाम्रो यो केपी ओलीजीको उयसमा हेर्नुहोस् त, अहिले पानी छैन, ग्यास छैन, सम्पूर्ण चिज मान्छेलाई खाने वस्तुको लागि यस्तो हाहाकार भइरहेछ, एउटा प्राइस बढेको, एउटा भन्नुहोस् न, उदाहरणको लागि एउटा फ्लोरोको 1 रुपियाँले दिइरहेको, अहिले 3 रुपियाँ पुगिसक्यो, एउटा यस्तो महँगी भइरहेछ यो सरकारले केही नीति नियम, सबभन्दा आधारभूत चाहिने पानी खोइ, पानी भन्नुहोस् न, बिजुली खोइ, असन्धै अर्कोको रखौटी भएर बसेर यिनीहरूले कहिले देश विकास होला, यसको लागि जन सबै समर्थन एक भएर यो बोल्ने साथीहरूलाई म एकदम धेरै ऊ गर्छु है, तपाईँको कार्यक्रम मलाई निकै म दिनौ सुन्छु, दिनौ चाहिँ ऊ गर्ने भएको निकै प्रिय लाग्यो, यो आवाज यो सहकारी ओरिएन्टलको यत्रो 7-7 अरब पैसा जुटिरहेको छ, यसको लागि चाहिँ तपाईँहरूको मिडियाबाट मैले 2-3 मिडिया पनि बोलिसकेँ, यसको लागि चाहिँ तपाईँहरूले बुलन्द आवाज उठाइदिनु पर्यो र यसको कार्यान्वयन गराइदिनु पर्यो, सम्पूर्ण वृद्ध वृद्धाको पैसा खाएर यो अहिले चाहिँ बस्ने मजाले चाहिँ छाती खुलाएर हिँडिरहेको छ, यही भन्नु। धन्यवाद। केशव नेपाली हुनुहुन्थ्यो आफूसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क विच्छेद भएको छ, फेरि अर्का कोही श्रोता आइसक्नु भएको छ, को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर। हजुर भन्नुहोस् न। मेरो घर पर्वत फलिराज खाल काठमाडौँबाट बोलेको। हजुर, को बोल्नुभयो र यहाँको शुभ नाम? मेरो नाम हुमबहादुर छेत्री। हुमबहादुर, तर अब हाम्रो नेपाल आलिमाको मुकुन्द्र शर्माजीले र अब मन्त्रीज्यूले त उहाँहरूले भनिदिनु भयो पेट्रोल ग्यास एकदम सहज रूपमा पाइरहनु भयो, तर म मजदुरी गर्छु काठमाडौँमा, म 14 घन्टा मजदुरी गर्छु र म यो बाटो हिँडिरहन्छु, पेट्रोल पम्पमा गयो भने 65 मान्छेहरू लाइन लागेको हुन्छ, तर त्यो पेट्रोल पम्पको गेटहरूमा ताला लागेको हुन्छ, ग्यास राति राति आलोसेमी र स्कुटर मोटरसाइकलमा मान्छेहरूले बोकेर दौडिहाल्छ, हजुर मेरो भनाइ यही हो, सरकारप्रति के गर्नु यस्तै खालको। हजुर, हुमादुर छेत्री हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ, उहाँसँग कुराकानी हुन सकेन। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय पनि सकिएको छ, कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा आफ्नो सहभागिता जनाइदिएर र कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनित साकेका साथमा बिदा हुन्छौँ, नमस्कार।